तपाईहरुको सनकमा तपाईहरुको लहरमा तपाईहरुलाई जे मन लाग्छ त्यही गर्ने हो यहाँ बसेर यसले पाउँछ भने यसले किन पाउँदैन यसले पाउने यसले नपाउने कारण के हो सर मलाई भन्दिनुस् यसले किन पायो यसले किन पाएन अघिल्लो पटकको कार्यक्रममा चाहिँ जनताको तपाईहरुले आयोजना गरेको मेलामा मान्छेको ज्यान गयो मान्छेले ज्यान गुमायो यसको जिम्मा कसले लिन्छ एउटा दुईटा ऊ त्यो तीनटा बाट हैन मान्छे खसेको हैन बल जस्तो देखे थियो अनि हैन मान्छे खस्यो भन्दा भन्दै चोरको हल्लिन्छ नि त्यसले जस्तो भथ्यो के कुरकुरो मान्छे आयो भने भेडा बाख्रा जसरी लानेर घुमाउने होइन त्यो त्यो बाहेक अरू के हुन्थ्यो त्यहाँ होइन त्यसमा चाहिँ हामीले छ बजे पछाडि चलाउन नपाइने भनिएको बालुद्धान सभा छ बजे चलाएर कसरी मान्छेको ज्यान गयो छ बजे हाम्रा सम्पूर्ण फेरि त्यहाँ कार्यक्रम गरेर पनि पैसा उठाउँछ महानगरपालिकाले जे मन लाग्छ त्यही गर्छ महानगरपालिका यस्तो पनि हुन्छ हजुरले भनेको कुरामा चाहिँ असहमत हुनुपर्ने कुनै कारण छैन कृष्ण शर्मा फोन उठाउँदैनन् कृष्ण शर्मा फोन उठाउँदैनन् कृष्ण शर्मा फोन उठाउँदैनन् नमस्कार गण्डकी सड्केमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो पोखरा महानगरपालिका कार्यालयले आम सर्वसाधारण एउटा सामान्य मान्छे आम सर्वसाधारण मान्छेलाई दिने सेवा र अन्य मानिसहरूलाई दिने सेवामा कसरी विभेद गर्दछ भन्ने कुराको एउटा ज्वलन्त नमुना आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु केही दिन अगाडिसम्म पोखरामा पोखरा उद्योग वाणिज्य सङ्घले मेलाको आयोजना गरेको थियो मेलामा राखिएको रोटेपिङ होला त्यो फनफन घुम्ने पिङ त्यो पिङबाट लडेर चारजना मानिसहरू घाइते भए जसमध्ये एकजनाको अवस्था गम्भीर थियो गम्भीर अवस्थामा उपचार गराइरहेकी अस्मिता लिम्बू पोखराको नयाँ बजारमा बस्ने मोरङ स्थायी घर भएकी अस्मिता लिम्बूको उपचार क्रममा ज्यान गयो पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलामा राखिएको त्यो फनफने पिङबाट लडेर अस्मिता लिम्बूको ज्यान गएको यो प्रकरणलाई के स्वाभाविक रूपमा लिन सकिन्छ अस्मिता लिम्बूको ज्यान कसरी गयो यसको जिम्मेवार को हो यसको दोषी को हो यो प्रश्नको जवाब दिने को कसले हो अस्मिता लिम्बूको यो प्रकरणलाई स्वाभाविक रूपमा लिन सकिँदैन त्यो साहसिक खेल त्यो जोखिमयुक्त खेल त्यो जोखिमयुक्त खेलमा कुन किसिमको सुरक्षा सावधानी अपनाइएको थियो भन्ने कुराको जवाफ कसले दिन्छ मानिसहरू आउलान् खेल खेल्न खोज्लान् तर उनीहरूलाई यो साहसिक गेम हो यो जोखिमयुक्त छ त्यसको लागि सुरक्षा सावधानीहरू यी अपनाइन्छ त्यसको लागि सेफ्टीका व्यवस्थाहरू यी छन् भनेर कसले भन्यो एउटा कुन चाहिँ सुरक्षा सावधानी अपनाइयो जसको कारणले गर्दा दुर्घटना नहोस् अनि यसरी नै फनफन घुमाउने खेल यता र उता जाने खेल यता र उता फर्किने खेल तल र माथि पुग्ने खेलमा वारवार्ती भेडा बाख्रा जसरी मान्छे कोचेर यसरी नै खेलाउँदै जाने हो अनि दुर्घटना ननिम्तिएर के निम्तिन्छ पोखराको पुरानो जेठो पाको संस्थाले आयोजना गरेको मेलामा एकजना मानिसको ज्यान गएको छ यो स्वाभाविक र सामान्य घटना हुन सक्दैन यसो त अहिले यहाँ जति नै ठुलो स्वरमा बोले पनि जति नै ठुला प्रश्नहरू तेर्स्याए पनि अब अस्मिता फर्केर आउँदिनन् तर यस्ता मेला महोत्सवहरूको अहिले लहर नै चलेको छ म अहिले बोलिरहँदा पनि कास्कीमा एउटा मेला चलिरहेको छ त्यहाँ पनि यस्तै यता र उता तल र माथि गर्ने गेमहरू त्यस्ता पिङहरू त्यस्ता खेलहरू खेलाइन्छ जहाँ कुनै सुरक्षा सावधानी अपनाइँदैन मान्छेहरूले भनिरहेका छन् टिकटक बनाउँदै थिइन् के गर्दै थिइन् जे सुकै गर्दै हुन् सुरक्षा सावधानी अपनाउने जिम्मा आयोजकको हो त र त्यो फनफने पिङ खेलाउने ठेक्का लिनेवालाको ठेकदारको हो मान्छेहरूले गर्न सक्छन् रमाइलो गर्नको लागि थाहा भएर अथवा थाहा नभएर अज्ञानताको कारणले गर्दा विभिन्न क्रियाकलापहरू गर्न सक्छन् त्यसलाई रोक्नु पर्यो यही हो सुरक्षा सावधानी भनेको त्यो कुनै पनि पाइँदैन कुनै पनि मेलामा कुनै पनि पाइँदैन जसको कारण आज अस्मिताको ज्यान गएको छ सबैभन्दा पहिला हामी स्थलगत अवस्थामा कुन अवस्थामा त्यो घटना घटेको थियो भन्ने विषयमा प्रत्यक्षदर्शीहरूसँग गरिएको सानो संवाद तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ त्यसपछि यसको आयोजक पोखरा उद्योग वाणिज्य सङ्घसँग यस विषयमा गम्भीरतापूर्वक प्रश्न गर्नु छ जवाफ लिनु छ विषयको सुरुवात यहाँबाट गरौँ यहाँ हो कि एउटा दुईटा ऊ त्यो तिनवटा बाटो होइन
यही तलको तिनटा कि माथिको माथिको तिनटा के बगेर त यसरी कोर्खो हल्लेको हल्लेको देखेको छ अच्छा तिनीहरु धरिसके कि वहाँबाट हामीले सिधै हेर्दा बोर्को हल्लेको थियो के मान्छे खसेको हैन बल जस्तो देखे थियो अनि हैन मान्छे खस्यो भन्दा भन्दै यो ढोलुङको जस्तो भथ्यो के यो एउटा कुरा बनाउनेको पनि गल्ती छ यहाँ दोस्रो कुरा अनि त्यो बेलहरू पनि बनाउनु पर्छ र अनि अब यो बस्नेले पनि त्यो बच्चा पनि राख्न हुन्थेन क्या यस्तोमा टिकटक बनाउने यो हल्ला हो भाइ यो हुनै सक्दैन पोस्टमार्टमको लागि उनको बडीलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ पोस्टमार्टमको काम सकिसकेका छ अहिले अब घरतर्फ लिएर अन्तिम संस्कार गर्ने तयारी गरिरहेका छन् अस्मिता लिम्बू मोरङ घर भएकी 22 वर्षीय अस्मिता लिम्बू पोखराको नयाँ बजार बस्दै आइरहेकी थिइन् हो दुर्घटनाहरू हुन्छन् सडकमा हिँड्दा हिँड्दै दुर्घटना हुन्छ सवारी साधनहरू ठोकिन्छन् भिडबाट खस्छन् कहिलेकाहीँ बाथरुममा चिप्लिएर पनि घाइते भइन्छ बाथरुममै चिप्लिएर ज्यान गएका उदाहरणहरू पनि छन् यता कता सुनिन्छ तर यो त्यस्तो विषय होइन यो पिङ यो रोटे पिङ हो कि फनफने पिङ के पिङ हो यो पिङ जोखिमयुक्त खेलमध्येको एउटा खेल हो जोखिमयुक्त खेल हो भनेपछि त्यसको सुरक्षा सावधानी हुनुपर्दछ सुरक्षा सावधानी त ठेकेदारहरूले गर्दैनन् भने त्यस्ता खेलहरू सञ्चालन गर्न दिन हुँदैन प्रशासनले तर यहाँ कुनै सुरक्षा सावधानी छैन दुर्घटनाको जिम्मेवारी पोखरा उद्योग वाणिज्य सङ्घले लिन्छ कि लिँदैन पोखरा उद्योग वाणिज्य सङ्घसँग प्रश्न गर्नु छ त्यसको लागि पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव बलराम आचार्यसँग हामीले जवाफ लिएका छौँ यो सामग्री हेर्नुहोस् नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार तपाईँहरूले आयोजना गरेको मेलाको त्यो मेलाभित्र भएको पिङमा पिङ खेल्ने क्रममा लडेर घाइते भएर उपचारको क्रममा मान्छेको ज्यान गयो तपाईँहरूले आयोजना गरेको मेलामा मान्छेको ज्यान गयो मान्छेले ज्यान गुमायो यसको जिम्मा कसले लिन्छ 18 गते बेलुका 6:15 एउटा दुःखद घटना भयो हाम्रो त्यहाँ चाहिँ जुन त्यो बाल उद्यानको पिङमा त्यो पिङमा मनोरञ्जन लिँदै गर्दाखेरि त्यहाँ चाहिँ 3 हाम्रो बहिनीहरू त्यो पिङबाट खस्नुभयो र हामीले तत्कालै उहाँहरूलाई उपचारको क्रममा जिएमसी हस्पिटल चाहिँ लग्यौँ र एउटा भगवान्सँग नि हामीले प्रार्थना गर्दै थियौँ यो अस्मिता लिम्बू भन्ने नानी जुन 22 वर्षको नानी थियो हाम्रो छोरी हो बहिनी हो उसको चाहिँ हिजो 18 दिनको दिनमा हामीले उपचार गर्दा गर्दै हाम्रो चाहिँ त्यहाँ चाहिँ जुन जिएमसी हस्पिटलमा पनि हामीले उहाँलाई उपचारको क्रममा कुनै पनि कन्जुसाई कुनै पनि एकदमै ढिला सुस्ती हुन नदिँदा नदिँदै पनि हिजो चाहिँ देहावसान भयो हामी सम्पूर्ण पोखरा उद्योग वाणिज्य सङ्घ परिवार अत्यन्तै मर्माहत भएका छौँ हामी एकदम दुःखी भएका छौँ हामीले भगवान्सँग प्रार्थना गरिरहेका थियौँ मर्माहत हुनुहुन्छ दुःखी हुनुहुन्छ त्यो त बुझियो तर यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन मान्छेको ज्यानको गएको कुरा छ यो संवेदनाको कुरा के भन्छ एउटा औपचारिकता निभाउने कुरा एउटा पाठो होला यहाँ त मान्छेको ज्यान गएको छ त्यसमा तपाईँहरूको भूमिका के हो यहाँहरू कति कारक हो त्यसको यहाँहरू कति जिम्मेवार हो यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन एकदमै पर्छ यसमा चाहिँ हामी आयोजक संस्थाकै हिसाबले हामीले जिम्मेवारी लिएको पनि हो उसको मैले अहिले नै जोडिसकेको छु औषधि उपचारको क्रममा उसको चाहिँ जुन हामीले चाहिँ गर्नपर्ने कर्तव्यबाट हामी कहिल्यै पनि चाहिँ पछि परेनौँ वञ्चित रहेनौँ तर यस्तो पाको पुरानो संस्थाले गरेको कार्यक्रम त्यो मेलामा यस्तो खालको दुर्घटना कसरी हुनसक्छ कसरी हुन दिनुभयो यहाँहरूले यहाँहरूले कुन हदसम्मको लापरवाही गर्नुभयो जसको कारणले गर्दा एउटा मान्छेले ज्यान गुमायो यसमा अब लापरवाही नै भनेर त नभनौँ यो विगत यो पोखरा उद्योग वाणिज्य सङ्घले 2042 सालबाट मेला महोत्सव गर्दै आएको हो यस्ता चाहिँ बाल उद्यानहरू यस्ता मनोरञ्जनका साधनहरू यी पिङहरू पनि सञ्चालनमा रहिरहन्थे त्यसमा चाहिँ खासै त्यस्तो त्रुटिहरू बाहिर मिडियामा सुन्न आएको त कहाँ नट खसेर नट चाहिँ खटखट गरेर एक्सिडेन्ट भयो भन्ने कुराहरू पनि आए टिकटक बनाउने क्रममा भन्ने कुराहरू पनि आए ती कुराहरू होइन त्यसलाई चाहिँ हामीले त्यतातिर नजाउँ यो हामी एकदमै सजग हुँदा हुँदै सतर्कता अपनाउँदा अपनाउँदै पनि हामीले तर सुरक्षा सावधानी कहाँ अपनाउनु भयो तपाईँहरूले सुरक्षा त्यो त एडभेन्चर हो नि त्यो त साहसिक गेम हो नि त त्यसको लागि त एउटा निश्चित सेक्युरिटी सिस्टम हुन्छ होला जो पाते मान्छे जहाँ मान लाग्छ त्यसरी नै चढ्ने घुम्ने लड्ने त होइन होला नि त मान्छेलाई एक्सिडेन्ट हुन नदिनको लागि के थियो त्यहाँ व्यवस्था कुरकुरो मान्छे आयो भने भेडा बाख्रा जसरी लाने र घुमाउने होइन त्यो त्यो बाहेक अरू के हुन्थ्यो त्यहाँ होइन त्यसमा चाहिँ हामीले त्यो एउटा सुरक्षाको हिसाबले त्यहाँ चाहिँ उनीहरूको चाहिँ त्यो सुरक्षाको दृष्टि
दृष्टिले हेर्नेहरु त्यो पिङलाई चाहिँ कुन गतिमा चाहिँ परिचालन गर्नुपर्ने हो त्यसको पनि उहाँहरुको चाहिँ प्राविधिकहरु हुन्छ। एउटा मान्छेको स्वैच्छिक इच्छाले एउटा मनोरञ्जनको लागि त्यो साधन प्रयोग गरेको हो। तर जब घटना घट्छ अनि नै प्रश्न उठ्ने हो, घटना घट्सेपछि नै टिका टिप्पणी हुने हो, त्यसपछि नै प्रश्न उठ्ने हो। अब यो पिङ भन्दा पनि एम्बुस थापेको जस्तो देखियो क्या त्यहाँ त। हुन त अब यो घटनाले एउटा मान्छेको ज्यान गएपछि अब चाहिँ कति संवेदनशील हुनुपर्ने रहेछ भन्ने कुरा पोखरा मात्र होइन देशैभर यसले एउटा सन्देश दिला, त्यो एउटा पाटो भयो। तर अहिलेको लागि त त्यो एम्बुस भएन, त्यो पिङ होइन एम्बुस भयो। त्यसमा चाहिँ के छ भने अब हामीले त्यसमा त्यो त्यस्तो त्यो एउटा एम्बुस थापेको धराप गरेको नि होइन, 16 गतेबाट सञ्चालन भएको हो। 16 गतेदेखि 18 गते बेलुकासम्म पनि त्यहाँ धेरै मनोरञ्जन गर्ने हाम्रो चाहिँ दर्शकहरूले पनि त्यो पिङमा चाहिँ मनोरञ्जन लिनुभएको हो। अब एउटा यो चाहिँ उहाँहरूको पनि एउटा ग्रह दशा, त्यो नानीको पनि एउटा चाहिँ भन्ने चलन छ नि, एउटा पिठो सिद्धिएको आफ्नो अब त्यो आयु नै त्यति होला भन्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो हेल्थ चक्राई त्यस्तो एम्बुस थाप्ने हामीले चाहिँ त्यो केयरलेस भन्ने कुरो त्यहाँ छैन। यसको संयोजक पनि हाम्रो पोखरा उद्योग वाणिज्य संघको कार्यसमिति सदस्य बालकृष्ण कोइरालाज्यू चाहिँ हाम्रो संघको तर्फबाट हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्थ्यो। सुरक्षाकै कारणले गर्दा, जोखिमकै कारणले गर्दा 6 बजेसम्म मात्रै बाल उद्यान सञ्चालन गर्ने भन्ने तपाईँहरूको निर्णय थियो, तर 6:15 बजेसम्म बाल उद्यान सञ्चालन गरियो। बन्द भइसकेको बाल उद्यान फेरि चलाइयो। किन चलाइयो? ती संयोजकले के हेरेर बसे, उद्योग वाणिज्य संघले के हेरेर बस्यो? 6 बजेसम्म चलाउने भनेको बाल उद्यान 6 बजे पछाडि चलाउन नपाइने भनिएको बाल उद्यान 6:15 बजे चलाएर कसरी मान्छेको ज्यान गयो? 6 बजे हाम्रा सम्पूर्ण स्थलहरू लगायत बाल उद्यानका यी सबै कार्यक्रमहरू स्थगन गर्ने भन्ने हाम्रो चाहिँ निर्णय थियो। त्यसमा अब हाम्रो प्रवेशद्वार 1 नम्बर गेटबाट प्रवेश हुन्थ्यो, त्यो स्थलहरू सबै घुमेर जाँदा 2 नम्बरको गेटबाट चाहिँ एक्जिट हुन्थ्यो। मैले यति मात्रै सोधेँ कि 6 बजेपछि बाल उद्यान किन चलाइयो? 6 बजेपछि अब उहाँ जो अहिले दिवंगत हुनुभएको छ, उहाँको 3 जना परिवार लगायत अरू पनि अन्य 6 जना गरेर 9 जनाको एउटा समूह आउनुभएको छ। हामी अलिकति टाढाबाट आएको, हामी आउँदा केही समय ढिला भयो। तपाईँले प्लिज चाहिँ यो चाहिँ हामीलाई चाहिँ 2-4 राउन्ड घुमाएर मनोरञ्जन दिनुहोस् भनेर उहाँहरूले चाहिँ टिकट काट्छौँ भनेर एकदमै हार्दिकताका साथ अनुरोध गरेपछि हाम्रो बाल उद्यानको चाहिँ कृष्ण शर्मा भन्ने सरले चाहिँ उनीहरूलाई 9 जना, त्यो 3 जना मात्रै होइन, 9 जनालाई नै पिङमा चाहिँ चढाएर उहाँहरूलाई चाहिँ घुमाउने क्रममा उहाँ माथिबाट खस्नुभएको नि होइन, मात्र चाहिँ त्यो 10-12 फिटको हाइटबाट खस्नु भएको हो। अरू सबै कृष्ण शर्मा भन्ने जो जसले चाहिँ त्यो पिङको जिम्मा लिएका थिए अथवा जसले पिङ राखेको थिए उनलाई चाहिँ पैसा देखे घुमाइदिउँ भन्ने भयो, खेलाइदिउँ, जतिसुकै बजोस् खेलाइदिउँ भन्ने भयो होइन। अब त्यस्तो उहाँले पनि त्यो नियमलाई चाहिँ उल्लङ्घन नगरेको भए राम्रो हुन्थ्यो। अब उहाँ पनि एउटा व्यवसायीको हिसाबले अब बकसी मात्रै अब त्यो बन्द नै भनेर त्यसलाई चाहिँ लकै गर्ने चापिने बन्द भन्ने कुरा होइन, 6 बजे त बन्द गर्ने निर्णय थियो। उहाँले पैसा देख्नुभयो, पैसा देखेपछि चलाइदिउँ घुमाइदिउँ भन्ने लोभ लाग्यो होला, त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ उहाँहरूलाई चढाएर चाहिँ घुमाउनु भयो। त्यही घुमाउने क्रममा चाहिँ एक्सिडेन्ट भयो, त्यो नगरिदिएको भए यो घटना हुन्थेन भन्ने कुरो नै हामीले चाहिँ त्यो सोचिन्छ। तैपनि अब व्यवसायमा अब हामी नै पनि एउटा सटर बन्द गर्न लागेको छ, एकतिरको सटर बन्द गरेँ, एउटा हाफ सटर तानेको छ, दाई मलाई एउटा चाहिँ सामान चाहिएको थियो भने कस्टमर आइहाल्यो, पसलमा सामान बेचे जस्तो भएन नि त, यो त पसलमा सामान बेचे जस्तो कुरा होइन, त्यहाँ जोखिम हुँदैन, यो त जोखिमयुक्त खेल हो, यो त एडभेन्चर हो नि, यो त साहसिक खेल हो। त्यस कारणले ठिक छ, खै अब दुःखद घटना घटि नै सक्यो। अब मृतकका आफन्तलाई, मृतकका परिवारलाई अथवा मृतकप्रति यहाँहरूले चाहिँ के खालको जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँहरूले मृतकका परिवारलाई, के गर्नुहुन्छ यहाँहरूले? अब तपाईँहरूको जिम्मेवारी कहाँनिर देखिँदैछ, के हुँदैछ? अब यो इलाजको कुरामा पनि हामीले 18 दिनसम्म हामीले गर्नुपर्ने कर्तव्यबाट हामी कहीँ पनि वञ्चित भएनौँ। अहिले मैले जोडिसकेको छु र अहिले त्यो नानीको लास चाहिँ पोस्टमार्टमको लागि हिजो हामीले चाहिँ पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलमा पुर्याएका छौँ र आज उहाँहरूले चाहिँ अब आफ्नै गाउँमा, आफ्नै घरमा मोरङमा लाने भनेर चाहिँ ऊ गर्नुभएको छ। त्यसको जोहको लागि हामीले सब बाँधदेखि त उहाँहरूलाई चाहिने चाहिँ अब साधनहरूको पनि हामीले व्यवस्था गरेका छौँ। ग्रहण गरेको जिम्मेवारी भनेको चाहिँ उपचार गर्यो र अहिले चाहिँ सबलाई घरसम्म पुर्याउने व्यवस्थापन गर्यो, यही होइन त? त्यो पनि छ र हामीले बिमाको पनि ऊ गरेका छौँ। त्यसमा पनि बिमाबाट प्राप्त हुने रकम जो जसको जे भएको छ उसलाई नै हामीले चाहिँ उपलब्ध गराउनेछौँ र अहिले हाम्रो द्विपक्षीय सहमति भएर अब उहाँहरू लास बुझ्न जानुभएको छ। र अन्तिममा एउटा मात्रै कुरा मलाई भनिदिनुहोस्, अब यसो त हामीले अहिले कुराकानी गरिरहँदाखेरि कास्कीमै अर्को एउटा मेला पनि सुरु भएको छ कि, आजबाट हो कि हिजो
भोलिबाट कहिले आजैबाट आजैबाट अर्को मेला सुरु भएको छ। अब अन्य मेलाहरू लाइनमा छन्, मेला महोत्सवहरूको त सिजन नै चलिरहेको छ, कोरोनाले रोकिरहेको थियो, अलि झ्यामझ्याम भइरहेको छ, त्यहाँ पनि त्यही रोटेपिङ त चलाउँछन् नै। अब यहाँहरूकोमा दुर्घटना भयो अर्को वर्ष चाहिँ रोटेपिङ राख्नुहुन्छ कि राख्नुहुन्न, कसरी राख्नुहुन्छ, यसरी नै राख्नुहुन्छ कि केही चेत्नु भयो यहाँहरूले? अब यसमा चाहिँ हामी सजग हुनुपर्छ भन्ने कुरो त यो घटनाले हामीलाई एकदमै पाठ सिकायो। यस्तो आवश्यकता छ कि छैन भन्ने कुरालाई पनि हामी चाहिँ एकदमै मनन गर्नेछौँ। आगामी दिनमा हामी एकदमै सचेत भएर यसलाई चाहिँ एकदमै मनन गरेर यस्ता चाहिँ जोखिम युक्त साधनहरू हामी चाहिँ प्रयोग गर्नबाट हामी अलिकता चाहिँ विचार गर्नेछौँ। माफ गर्नुहोला, तपाईँले डायल गर्नु कृष्ण शर्मा नाम गरेका मानिसलाई मैले टेलिफोन सम्पर्क गरेँ, उनले फोन उठाउँदैनन्। कृष्ण शर्माले मैले दिउँसो टेलिफोन सम्पर्क गर्दाखेरि आफू व्यस्त भएको र बेलुका कुरा गर्ने भनेर 6 बजे पछाडिको समय निर्धारण गरेका थिए। मैले 6:30 बजे फोन गरेँ, उनले फोन उठाउँदैनन्। कृष्ण शर्मा भन्ने मान्छे यो पोखरा उद्योग वाणिज्य सङ्घले गरेको मेलामा बाल उद्यान त्यो पिङहरू रोटे पिङ के पिङ राख्ने जिम्मेवारी पाएका मानिस हुन्। यी काठमाडौँ छु भनेर भन्छन्, पोखरा छैन भन्छन्। कृष्ण शर्मा भन्ने मान्छेलाई मैले हिजो पनि फोन गरेँ, आज शुक्रबार कार्यक्रम प्रसारण हुन केही घन्टा मात्रै बाँकी छ, आज पनि फोन गरेँ, फोन उठाउँदैनन्। पोखरामा छैन काठमाडौँमा छु भन्छन्, हिजो 6 बजेपछि कुरा गर्छु भनेको 6 बजेपछि फोन उठाउँदैनन्, अहिले पनि फोन उठाउँदैनन्। कृष्ण शर्मा नाम गरेका यी पिङ खेलाउने मानिसले फोन उठाउँदैनन्। हामी कृष्ण शर्मालाई सम्पर्क गर्ने प्रयास गरिराख्छौँ, यसको फलोअप हामी गरि नै राख्छौँ। कृष्ण शर्मा फोन उठाउँदैनन्, कृष्ण शर्मा फोन उठाउँदैनन्, कृष्ण शर्मा फोन उठाउँदैनन्। यसो त यहाँ जति नै ठुलो बहस चलाए पनि, जति नै पेचिला प्रश्नहरू गरे पनि, जति नै चर्को स्वरमा बोले पनि, अब अस्मिता लिम्बू फर्केर आउँदिनन्। तर अस्मिता जुन किसिमको दुर्घटनामा परेर ज्यान गुमाइन्, अहिले लेखनाथमा लेखनाथ महोत्सव जारी छ, त्यसपछि अन्य पोखरामा मेला महोत्सवहरूको लाइन छ, क्युमा बसिरहेका छन्, त्यहाँ पनि यही हो, त्यहाँको पारा पनि यही नै हो, पिङहरू यस्तै हुन्, रोटे पिङ घुमाउने पिङ, यताबाट उता जाने, तलबाट माथि आउने, के गर्ने, फर्काउने, के गर्ने, कुनै सुरक्षा सावधानी छैन, शून्य सुरक्षा सावधानीमा यस्ता किसिमका खेलहरू बिना रोकटोक प्रशासनले खेलाउन दिइरहेको छ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। तपाईँ कुनै सरकारी कार्यालयमा जानुहुन्छ भने त्यस्तै प्रकृतिको सेवा अरूले पाए तर तपाईँले पाउनु भएन, तपाईँको डकुमेन्ट पनि ठिक छ, अरू मान्छेले जे पेस गरे त्यही पेस गर्नुभएको छ, अरू मान्छेले जे काम गर्न खोजेका हुन् त्यही काम गर्न खोज्नु भएको, तर अरूले पाउँछन् तपाईँले पाउनुहुन्न, किन हुन्छ यस्तो? अथवा कसैले पाउने कसैले नपाउने ठ्याक्कै त्यही प्रकृतिको काम किन हुन्छ, कसरी हुन्छ? पोखरा महानगरपालिकामा यस्तै हुन्छ, कसैले पाउँछन् कसैले पाउँदैनन्, मन लाग्नेले पाउँछन् मन नलाग्नेले दिँदैन, पोखरा महानगरपालिकामा यस्तै हुन्छ। एउटा उदाहरण आजको कार्यक्रममा तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ। यो उदाहरण पेस गर्नको लागि हामीले हाम्रा टिमका साथीहरूलाई पोखरा महानगरपालिकाको सेवाग्राही बनाएर पठाएका छौँ, परिचय लुकाएर। यो विषय प्रस्तुत गर्नको लागि म तपाईँलाई पोखरा चिप्रेढुङ्गा स्थित मानव अधिकार चोकमा लिएर जाँदैछु, यो सामग्री हेर्नुहोस्। जसरी पोखराको चिप्रेढुङ्गा स्थित मानव अधिकार चोकमा म यति बेला उभिएको छु अनि महानगरपालिका छ एउटा, सडकमै पार्किङ गर भन्छ, गाडी कसरी हिँड्यो थाहा छैन, पैदल यात्री कसरी हिँड्यो थाहा छैन, बाटोमा सडकमा पार्किङ गर भन्नु भन्छ। यति मात्र होइन, महानगरपालिकाले अस्ति एउटा प्रोजेक्ट मिडिया म्यानेजमेन्ट प्राली भन्ने कम्पनीलाई दराज अनलाइन कम्पनीको प्रमोसन गर्नको लागि, त्यसको प्रचार प्रसार गर्नको लागि बाटो रोकेर कार्यक्रम गर भनेर महानगरपालिकाले अनुमति दियो 3,000 रुपियाँ लिएर। 3,000 रुपियाँमा यत्रो चोकमा कार्यक्रम गर्न भाडामा लिएर हो नि, त्यो एकछिनलाई केही समयलाई भाडामा लिएर हो, 3,000 रुपियाँमा भाडामा लिएर यहाँ कार्यक्रम गर्न दियो। अब यहाँ पैदल यात्री कसरी हिँड्यो, सवारी साधन कसरी हिँड्यो, दुर्घटना हुन्छ के हुन्छ भन्ने कुराको मतलब छैन, 3,000 लियो कार्यक्रम गर भनेर भनिदियो, यहाँ धुमधामसँग कार्यक्रम भयो। यो मानव अधिकार चोक 3,000 रुपियाँमा भाडामा पाइन्छ एक दिनलाई, 3,000 रुपियाँमा भाडामा पाइन्छ भने म दिनदिनै 3,000 रुपियाँ तिर्छु यहाँ,
दिनदिनै 3000 रुपैयाँ तिर्छु र दिनदिनै म यहाँ पार्किङ उठाउँछु कि यहाँ कपडा राखेर व्यापार गर्छु, सडक बढी कपडा राख्छु र सडक बढी व्यापार गर्छु, सडक बढी खानेकुरा राखेर व्यापार गर्छु, 3000 रुपैयाँ महानगरपालिकालाई दिन्छु, दिनदिनै दिन्छु 3000 रुपैयाँ महानगरपालिका भाडामा दिने हो मलाई, पोखराको सडक 3000 भाडामा दिने हो। त्यो कार्यक्रम गर्ने अनुमति पोखरा महानगरपालिकाले नै दियो दराजको प्रमोसनको लागि, जसले धुमधामका साथ कार्यक्रम गर्यो। 3000 रुपियाँ दिएपछि जसले पनि कार्यक्रम गर्न पाउँछ बाटोमा, कि दराज मात्रै त्यस्तो कम्पनी हो उसले मात्रै पाउँछ कि अरूले पनि पाउँछन्, चेक गरौँ है त। हामी दराजले जुन अनुमति लिएको छ महानगरपालिकाबाट, हामी त्यस्तै प्रकारको एउटा निवेदन लिएर महानगरपालिकामा जान्छौँ, हामी पनि कार्यक्रम गर्न चाहन्छौँ, हामीलाई अनुमति देऊ भनेर महानगरपालिकामा जान्छौँ, हाम्रो साथीहरू जान्छन् आफ्नो परिचय लुकाएर, हामी मिडियाबाट गण्डकी टेलिभिजनबाट गण्डकी सड्केबाट केही नभनिकन हामीलाई यो कार्यक्रम गर्ने अनुमति दिनुहोस् भनेर अर्को एउटा निवेदन हामीले तयार गरेका छौँ। यो निवेदन लिएर हाम्रो साथीहरू पोखरा महानगरपालिकाको कार्यालयमा कार्यक्रम गर्न पाऊँ भनेर, त्यो दराजको प्रमोसनको लागि जे जे निवेदनमा लेखिएको थियो ठ्याक्कै त्यस्तै निवेदन हामीले तयार गरेका छौँ, त्यही ठाउँमा त्यही समयमा त्यति नै ड्युरेसनको कार्यक्रम त्यसरी नै गर्न पाऊँ भनेर हामीले अनुमति माग्छौँ। तपाईँलाई म सर्टकटमा भनिदिइहालौँ, सबै भिडियो अहिले यहाँ प्रस्तुत गर्दा लामो होला भनेर महानगरपालिकाले वडाबाट सिफारिस लिएर आउनुहोस् यहाँभन्दा पहिला भनेर भनेको हुनाले हामीले वडाबाट सिफारिस लिएर आइसकेका छौँ, 4 नम्बरको वडा कार्यालयको सिफारिस लिएर आइसकेका छौँ। अब यो सिफारिस र यो निवेदन लिएर महानगरपालिकामा हाम्रा साथीहरू परिचय लुकाएर जाँदैछन्। कति घन्टा? 2 घन्टा के छ नारायणजी यो अनुमति दिनेमा 2 घन्टा सांस्कृतिक कार्यक्रम गर्ने चिप्लेटुङ अगाडि हेर्नु धन्यवाद। पोखरा महानगरपालिकाका हाकिम साहबले राजस्व भनेर तोक लगाइदिए भनेपछि अब राजस्वमा जानु पऱ्यो, राजस्वमा जाने भनेको राजस्व जम्मा गर्नु, अब पैसा लिने होला महानगरपालिकाले सडक भाडामा लाउनको लागि, महानगरले अब पैसा लिने होला, अब राजस्वमा जाउँ भनेपछि कार्यक्रम गर्न पाइएला जस्तो छ, बाटो छेकेर कार्यक्रम गर्न पाइएला जस्तो छ, किनभने हाकिम साहबले तोक लगाइदिए राजस्वलाई, पाइन्छ कि पाइँदैन हेरौँ। दराजको प्रमोसन गर्नको लागि त्यो कम्पनीले चाहिँ पायो, हामीले पाउँछौँ कि पाउँदैनौँ, अथवा जनताले अरू सामान्य मान्छेले पाउँछन् कि पाउँदैनन् हेरौँ। राजस्व भनेर तोक लगाएपछि हामी राजस्वमा जाउँ। अब राजस्वका सरहरू व्यस्त हुनुहुन्छ, उहाँहरूलाई फुर्सद छैन, भाइ नभाइ छ उहाँहरूलाई, भोलि आउनुहोस् भन्नु भन्नुभयो उहाँले। हाम्रो साथीहरू चुपचाप फर्केर भोलि जाँदैछन्, भोलि हेरौँ के भन्छ राजस्वले। यो छोडिदिनु, यो फोटोकपी गर्नु के फोटोकपी गर्नु राख्नु, यो छोडिदिनु तपाईँले फोन गरे नि होला नि, त्यो होला होइन, यस्तो राजस्व शाखाले भोलिपल्ट आउनु भनेको थियो, भोलिपल्ट जाँदाखेरि चाहिँ राजस्व शाखाले फेरि सहायक हाकिमकोमा पठायो सूचना अधिकारी। अब यति कुरा हिजै भनिदिए भए पनि हुन्थ्यो, सरहरूलाई फुर्सद भएन यति कुरा भन्नलाई। फेरि अब हामी भोलिपल्ट फेरि राजस्वमा जाँदाखेरि चाहिँ अब तपाईँ फेरि सहायक हाकिमकोमा जानुहोस्, त्यहाँबाट सहायक हाकिमसँग कुरा गर्नुहोस्, जाउँ सहायक हाकिमकोमा जाउँ हेरौँ। नत्र चाहिँ त्यहाँ त भनौँ अर्को खुल्ला सङ्घ हुनु पऱ्यो, त्यहाँ त विवाद आइसक्यो, सबैले आएर यहाँ घेर्न आउँछ भने तपाईँहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो, होइन हामीलाई त पैसा आउँथ्यो, तपाईँले जुन गर्नुहुन्थ्यो राम्रै हुन्थ्यो नि कलाकारहरूको पक्षमा, होइन भएन सर त्यो स्थानमा त त्यो अन्य त हुँदैन होला। महानगरपालिकाले अनुमति दिएन, सडकमा कार्यक्रम गर्ने अनुमति दिएन, किन दिएन महानगरपालिकाले अनुमति, किन दिँदैन महानगरपालिकाले अनुमति, यो कम्पनीलाई दिने महानगरपालिकाले 3000 राजस्व लिएर सडकमा कब्जा गरेर कार्यक्रम गर भनेर यसलाई चाहिँ अनुमति दिने महानगरपालिकाले, यसलाई अनुमति किन नदिने महानगरपालिकाले, यसलाई अनुमति किन नदिने महानगरपालिकाले, के सेटिङ हो? पाउने होइन भने कसैले पाउनु भएन, पाउने हो भने सबैले पाउनु पऱ्यो, महानगरपालिकाले के तमासा देखाइरहेको छ?
रोशन पोखरा महानगरपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ। एउटै ठाउँमा एउटै प्रकृतिको कार्यक्रम गर्न महानगरपालिकाले एउटालाई अनुमति दिन्छ तर अर्कोलाई अनुमति दिँदैन। महानगरपालिकाका कर्मचारी र यहाँका जनप्रतिनिधिहरूको लहरमा सडकमा मुडमा भर पर्ने कुरा हो यो। रसिन हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका सहायक प्रमुख प्रशासकीय अधिकृत जितेन्द्र जङ्केसी सर। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते। पोखराको मानवाधिकार चोकमा बाजागाजा घन्काएर कार्यक्रम गर्न पाइन्छ कि पाइँदैन? यो बाजागाजा घन्काउने भन्दा पनि हामीले चाहिँ पोखराका जुनसुकै सार्वजनिक स्थल सडकहरूमा अब चाहिँ यो सार्वजनिक कार्यक्रम केही गर्नुपर्दा यो चाहिँ ध्वनि प्रदूषण नगर्ने गरी फोहोर मैला आफूले उत्सर्जन गरेको फोहोर मैलाहरू आफै व्यवस्थापन गर्ने गरी र शान्ति सुरक्षा भिडभाडको चाहिँ यसमा चाहिँ आँच नआउने गरी जिल्ला प्रशासन कार्यालयको सहित समेत सहयोगमा गर्ने गरी चाहिँ हामीले चाहिँ तोकेको चाहिँ राजस्व लिएर दिने गर्ने गरेको छ। यसमा चाहिँ नदिने भन्ने खास चाहिँ निर्णय यसभन्दा अगाडि भएको मैले चाहिँ यहाँ जानकारी पाएको छैन। मानवाधिकार चोक आसपासका व्यवसायीहरू जो यहाँ व्यवसाय गरेर बसेका छन् ट्रेडमल लगायतका आसपासका व्यवसायीहरू त्यसपछि सरकारवाला महानगरपालिका ट्राफिक प्रहरी सिडिओ कार्यालय लगायतले यहाँ चाहिँ अति भयो यहाँ बस्नै नसकिने भयो भनेर अब आइन्दा यस्ता कार्यक्रमहरू नगर्ने भन्ने निर्णय भएको होइन त्यो अन्डरस्ट्यान्डिङ भएको होइन त्यही अन्डरस्ट्यान्डिङ अनुसार महानगरपालिकाले कार्यक्रम गर्न रोकिरहेको अवस्था होइन यो आधिकारिक रूपमा अभिलेखबद्ध भएको चाहिँ मैले यो पाएको छैन। यहाँ हाम्रो सरकारवाला विभिन्न शाखाहरूसँग मैले भर्खर सम्पर्क पनि गरेँ। पार्किङ भनेर पार्किङमा पैसा उठाउने भन्दा महानगरपालिकाले भन्छ त्यही पार्किङ फेरि बेचिया छ पार्किङलाई भनेर बेचिया छ महानगरपालिकाले त्यही सडक होइन त्यहाँ पार्किङ नगर हामी त यहाँ कार्यक्रम गरेर पैसा उठाउँछौँ भनेर फेरि त्यहाँ कार्यक्रम गरेर पनि पैसा उठाउँछ महानगरपालिकाले जे मन लाग्छ त्यही गर्छ महानगरपालिका यस्तो पनि हुन्छ। हजुरले भनेको कुरामा चाहिँ असहमत हुनुपर्ने कुनै कारण छैन। यसमा चाहिँ यो जनतालाई पब्लिकलाई यो असहज हुने किसिमले हामीले कार्यक्रम गर्न दिएका छैनौँ। तपाईँहरूले अनुमति दिनुभयो कसलाई अनुमति दिनुभयो भने तपाईँहरूले प्रोजेक्ट मिडिया म्यानेजमेन्ट प्राइभेट लिमिटेडलाई दराज भन्ने एउटा अनलाइन सपिङको प्रमोसन गर्नको लागि उसको प्रडक्टको उसको व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि त्यहाँ के कार्यक्रम गर्ने भन्दाखेरि रमाइलो गीत बजाउने खेलहरू खेलाउने नाचगान गर्ने र दराजको प्रचार प्रसार गर्ने भन्न तपाईँहरूले अनुमति दिनुभयो बकाइदा पैसा लिएर अनुमति दिनुभयो तर तपाईँले त्यही प्रकृतिको अर्को साङ्गीतिक कार्यक्रम गर्ने नाचगान गर्ने सानो स्टेज बनाउने र प्रचार प्रसार गर्ने भन्ने कार्यक्रमको लागि अनुमति दिनुभएन भनेपछि तपाईँहरूको सनकमा तपाईँहरूको लहरमा तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्ने हो यहाँ बसेर यसले पाउँछ भने यसले किन पाउँदैन यसले पाउने यसले नपाउने कारण के हो सर मलाई भनिदिनुहोस् यसले किन पायो यसले किन पाएन अघिल्लो पटकको कार्यक्रममा चाहिँ जनताको त्यहाँबाट चाहिँ त्यो कार्यक्रम भइसकेपछि विरोध बाधा विरोध आयो जनताको विरोध त्यहाँ जहिले पनि छ ठिक छ दिने हो दिनुहोस् दिने होइन नदिनुहोस् मेरो भन्नु केही छैन दिन मिल्ने हो दिनुहोस् दिन नमिल्ने हो नदिनुहोस् तर कसैलाई दिने कसैलाई नदिने गर्न पाइन्छ त्यसै गर्नुभयो तपाईँले हिजो मात्रै गर्नुभयो त्यसो हिजो मात्रै तपाईँले कसैलाई दिनुभयो कसैलाई दिनु भएन कि दराजमा कसैको सेयर छ यहाँ महानगरपालिकाको कर्मचारी र जनप्रतिनिधिको कि दराजलाई दिनुपर्ने कारण र अर्को एउटा संस्थालाई दिन नपर्ने कारण के छ जबकि उसले वडा कार्यालयबाट समेत सिफारिस लिएर आएको छ एउटालाई दिने अर्कालाई किन नदिने यति प्रश्न हो दिने हो सबैलाई दिनुहोस् दिने होइन कसैलाई नदिनुहोस् यस्तो किन गर्नुभयो जवाब चाहियो। अब यसमा चाहिँ हामी एउटा कार्यक्रममा चाहिँ त्यो अनुमति दिइसकेपछि त्यो विभिन्न किसिमको चाहिँ आपत्ति आइसकेपछि पुनः त्यही कार्यक्रमलाई आपत्ति दोहोरिने किसिमको काम नगरौँ भन्ने हिसाब नदिएको हो। यसमा चाहिँ थप कुरा हो भने अब मभन्दा माथिको हाइप साहब र मेयर साहबहरूसँग आफ्नो कुरा केही राख्नु यहाँबाट सन्देश लिएर जानु पर्यो नि त्यहाँ कार्यक्रम गर्न पाइन्छ कि पाइन्न भोलिका दिनमा त्यहाँ कार्यक्रम गर्न पाइन्छ कि पाइँदैन भन्नुहोस् मलाई कार्यक्रम गर्न नदिने भन्ने कुरा चाहिँ अहिले अब अभिलेखमा कहीँ देखिएको पाइएन होइन पाइन्छ पाइन्छ भन्ने कुरो त म अधिकारी होइन नि त हजुर तपाईँ सूचना अधिकारी हो मैले सूचना अधिकारीको नाताले तपाईँलाई प्रश्न गरिरहेको छु त्यहाँ कार्यक्रम गर्न पाइन्छ कि पाइँदैन यस किन्नु सूचना अधिकारीले यहाँ भएको अभिलेखमा भएको सूचना म यही हो जहिले पनि दिन सक्छु हजुरलाई होइन जहिले पनि प्राप्त भएसम्म दिने हो अब थप के निर्णय छ के गर्छ अबको कार्यक्रममा भनेको त म अधिकारी व्यक्ति भएन नि त हजुर मैले तपाईँलाई यति मात्रै सोधिरहेको छु कि दराजले अस्ति गरेको जस्तो कार्यक्रम गर्न त्यहाँ पाइन्छ कि पाइँदैन दराजले गरे यस्तो काम चाहिँ अहिले चाहिँ अब त्यहाँ थानिएको चाहिँ विरोध आएको हुँदाखेरि चाहिँ केही समय दिएन होइन अब दिने नदिने भन्ने कुरा अब कार्यालयले चाहिँ के भन्छ प्रमुख जीवसँग अथवा चाहिँ हाकिम साहबसँग चाहिँ हजुरले चाहिँ भ्यू लिनु पऱ्यो नि त ठिक छ म त पनि गरौँला दिने हो सबैलाई दिउँ नदिने हो कसैलाई नदिउँ यसले साह्रै गलत म्यासेज जान्छ र साह्रै गलत नजिर बस्छ भोलि यो विरोध अर्को सर भोलि यहाँ अर्को मान्छे आउँछ दराजले पाएँ मैले किन्न पाउने भनेर तपाईँको टेबल आएर ठटाउँछ के गर्नुहुन्छ तपाईँ
भन्ने कुरा एकदम ठिक हो। कहिले चाहिँ कुनै कुरा अन्जनवश भएकोमा चाहिँ फेरि तत्काल चाहिँ दोहोऱ्याइराख्नु भन्न भन्दा कसरी राम्रो हुन्छ त्यतापट्टि लाग्नुपर्ने होला जस्तो लाग्छ मलाई। होइन, यो महानगरपालिकाको चाहिँ हैसियतको कुरा पऱ्यो। म व्यक्तिगत एउटा कर्मचारीले चाहिँ एउटा बबुरु कर्मचारीले हुन्छ हुन्न भन्दा पनि अब चाहिँ त्यस त्यतिखेर त्यस्तो भयो, अब नगरौँ भन्ने कुरा यहाँ मोटामोटी नै अन्डरस्ट्यान्डिङ जस्तो भएको भएर चाहिँ अब यो नगरौँ भयो अहिले भन्ने कुरा गरियो। अब थप कुराहरू चाहिँ महानगरबाट हाई लेभलबाट यहाँ सम्बन्धित शाखाबाट निर्णय भएर काम गर्नुपर्छ। हजुर, ठिक छ। सर, यो कार्यक्रम अहिले महानगरपालिकाका जनप्रतिनिधिदेखि लिएर यहाँका हाकिम साहब लगायतले हेर्नुभएको होला, अन्य वडाका जनप्रतिनिधिहरूले पनि हेर्नुभएको होला। यस विषयमा म तपाईँसँगको संवादकै आधारमा ध्यानाकर्षण गराउन चाहन्छु कि कसैलाई पाखा र कसैलाई काखा गरिएको सन्देश नजाओस्, एकरूपता कायम गरियोस्, आफ्नै निर्णयले महानगरपालिका विवादमा नआओस्। धेरै धन्यवाद। यो अब यस्ता कार्यक्रमलाई पनि स्पष्ट रूपमा नगरपालिका र कार्यपालिका जो यो चाहिँ आधिकारिक निकाय हो यसले प्रष्ट निर्णय गरिदियोस् कि कर्मचारीले कुनै काम गर्न अथवा नगर्न चाहिँ प्रष्ट रूपमा चाहिँ कसैले जनतालाई अथवा हजुर जस्तो चाहिँ अब अभियन्तालाई हामीले चाहिँ जवाफ दिन सकियोस्। कर्मचारीमा स्पष्टता चाहियो होइन, चाहियोस्। झडपै आउने जस्तो स्थिति भएको छ, यहाँ दुर्घटना हुन सक्ने, यहाँको व्यवसायहरूको चाहिँ सबै व्यवसाय ठप्प हुने, अनि यातायातको आवागमनमा पनि ठप्प हुने, यहाँ आउने भनौँ न यात्रुदेखि लिएर सबैले शास्ति गर्नुपर्ने। तपाईँहरूले यहाँ कार्यक्रम गर्दाखेरि चाहिँ नगर्न अनुरोध गर्नुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो होइन? तपाईँहरूले विरोध गरेको कारणले गर्दाखेरि पनि कहीँ कतिपय कार्यक्रमहरू हुन सकेन नि? 50% तपाईँको लगभग चाहिँ कम भयो। अनि लास्ट टाइम चाहिँ एउटा कम्पनीले यहाँ कार्यक्रम गर्यो, महानगरपालिकाले त्यसलाई अनुमति पनि दियो, राजस्व पनि लिएछ, जिल्ला प्रशासन कार्यालय लगायतका सुरक्षा निकायहरूसँग पनि उसले अनुमति लिएर कार्यक्रम गर्यो, त्यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले रोक्न सक्नु भएन, कार्यक्रम भयो होइन? त्यो कार्यक्रम हामीले चाहिँ आदि चाहिँ रोक्यौँ। र अस्ति मिडिया म्यानेजमेन्ट प्राइभेट लिमिटेडले एउटा कार्यक्रम दराज भन्ने जुन संस्था छ उसको जिम्मा लिएर यहाँ गर्न आएको थाहा पाए पछाडि हामीले यहाँ विरोध गर्नको लागि आएको थियौँ। पछि उहाँले भने चाहिँ सुरक्षा निकाय सबैसँग चाहिँ उहाँहरूले अनुमति ल्याइसकेको भन्ने थाहा भए पछाडि हामीले तत्काल पोखरा महानगरपालिकाको सूचना अधिकारीज्यूलाई सम्पर्क गरेका थियौँ। कस्तो खालको कार्यक्रम रहेछ के रहेछ भन्ने खालको एउटा अन्यलपूर्ण कुरा गर्नुभएको थियो। सूचना अधिकारीसँग हामीले कुरा गरेका थियौँ अनि उहाँले चाहिँ यहाँ अनुमति दिएको कुरा राजस्व काटिसकेका कुरा उहाँले स्वीकार्नु पनि भएको थियो। मेयर साहबलाई थाहा रहेनछ भने पछाडि पक्का पनि त्यही तलबाट भयो होला भनेर फेरि हामीले सूचना अधिकारीलाई कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँले चाहिँ आफ्नो त्यो घुमाउरो भाषामा अनुमति दिएको भन्ने कुरा उहाँले स्वीकार्नु भयो। पोखरा महानगरपालिकासँग सम्बन्धित विषयहरू जसलाई प्रस्तुत गर्न जरुरी छ ती थुप्रै छन्, कलेक्सन गरेर राखेका छौँ, चाँडै प्रस्तुत हुनेछन्। गण्डकी सड्कै आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्, म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।